ल है आज हामी यो टाइम एन्ड वर्क को यसको सुरुमा बेसिक सिक्नु भन्दा पनि एउटा क्वेशनलाई हामी हेर्दै जस्तै एउटै टाइपको क्वेशनहरु दुई तीनवटा यसमा हालेको छ र यसैलाई मध्यनजर गर्दै हामीले अगाडि बढ्यौं भने यो हामी जम्मै गर्न सक्छौं र बुझ्न सक्छौं। अब टाइम एन्ड वर्क गर्नको लागि हामी सुरुको स्टेप कसरी गर्छौं भने कुन मेथडबाट गर्छौं भन्दाखेरि यो एलसीएम मेथडबाट गर्छौं है। जस्तै रामले एउटा काम 6 दिनमा सक्छ, हरिले त्यही काम 12 दिनमा सक्छ भने दुवैजना मिलेर गर्दा त्यो काम कति दिनमा सक्छन् होला। यो क्वेशन आयो भने यसमा कसरी गर्छौं सुरुमा हेरौं। रामले एक काम 6 दिनमा सक्छ त हामी सुरुमा लेख्छौं यहाँ राम लेखौं, राम लेखे। त्यसपछि 6 दिन दिएको छ भने 6 लेख्छौं। त्यसपछि हरि लेखेको छ भने हरि लेख्छौं, ठीक छ। हरिले कति दिनमा सक्छ 12 दिनमा। अब 6 र 12 को एलसीएम निकाल्छौं। 6 र 12 को एलसीएम निकाल्यो भने हाम्रो कति आउँछ 12 आउँछ। यो जुन 12 आउँछ यसलाई भन्छ टोटल वर्क, यसलाई भन्छ टोटल वर्क, यसको नाम हो टोटल वर्क, ठीक छ। अब 6 लाई 12 ले डिवाइड गर्नुस् कति चोटीमा जान्छ 6 टु जा 12, यो दुई चोटीमा जान्छ, यहाँ 2 लेख्छौं। अब हरिले गरेको छ 12 दिनमा काम, 12 ले 12 मा डिवाइड दियो भने एक चोटीमा जान्छ, यहाँ 1 लेख्छौं, ठीक छ। अब हेर्नुस् यो 2 भनेको के हो, यो 2 भनेको के हो, यो 1 भनेको के हो, रामले 1 डेज मा गर्ने युनिट वर्क हो भनेको रामले 1 डेज मा 2 युनिट काम गर्छ, हरिले 1 डेज मा 1 युनिट काम गर्छ। त्यसकारण यसलाई पर डे युनिट वर्क भन्न सकिन्छ, ठीक छ। पर डे युनिट वर्क कति भयो 2 + 1 गर्यो भने कति हुन्छ 3 हुन्छ। त राम र हरि दुवैजना मिलेर 3 युनिट काम गर्छ। कति दिनमा काम गर्छ 1 दिनमा 3 युनिट काम गर्छ। त जम्मा युनिट कति रहेको छ 12, जम्मा युनिट कति रहेको छ 12 है, जम्मा युनिट कति रहेको छ 12। त्यसकारण अब जम्मा युनिट 12 रहेको छ, 1 डेज मा 3 युनिट काम गर्छ भने 12 युनिट काम गर्नको लागि कति दिन लाग्छ 12/3 लाग्छ इज इक्वल टु 4 हुन्छ। यो 4 हाम्रो कति छ अप्सनमा छ, त्यसैले यो आन्सर हुन्छ 4 आन्सर हुन्छ, ठीक छ। अब नेक्स्ट हामी हेर्छौं नेक्स्ट 2 नम्बरको सेम तरिकाले यो 2 नम्बर हामी गर्छौं है। अब हेर्नुस् राम एक काम 10 दिनमा सक्छ, हरिले त्यही काम 15 दिनमा सक्छ भने दुवैजना मिलेर गर्दा त्यो काम कति दिनमा सक्छन् होला। त अप्सन कति रहेको छ 6 रहेको छ, 8 रहेको छ, 10 रहेको छ, 12 रहेको छ, ठीक छ। सेम तरिकाले हामी लेख्छौं। सुरुमा के रहेको छ राम, यहाँ लेखौ राम, ठीक छ। अब रामले कति दिनमा काम गरेको छ 10 दिनमा काम गरेको छ। हरि लेख्छौं हामी, हरिले कति दिनमा काम गरेको छ 15 दिनमा काम गरेको छ। अब यो दुईवटालाई मिलाएर हामी के निकाल्छौं एलसीएम निकाल्छौं। एलसीएम 10 र 15 मध्ये ठूलो कुन 15, त 15 को डबल गर्नुस् 15 टु जा 30, त 30 यसको एलसीएम हुन्छ। अब यो एलसीएम जुन 30 आएको छ यसलाई के भनिन्छ टोटल वर्क, के भनिन्छ टोटल वर्क। टोटल वर्क को भ्यालु कति 30। अब हेरौँ त टोटल वर्क को भ्यालु 30 भयो भने एकचोटि फेरि हेर्नुहोस् है यसलाई। रामले एक काम 10 दिनमा गरे सक्छ, हरिले त्यही काम 15 दिनमा सक्छ भने दुवैजना मिलेर गर्दा त्यो काम कति दिनमा सक्छन् होला। अब हामी के लेख्छौं भने यसमा सुरुमा राम दिएको छ भने राम लेखौ, रामले कति दिनमा काम गरेको छ 10 दिनमा काम गर्छ। हरिले कति दिनमा काम गरेको छ हरिले 15 दिनमा गर्न सक्छ। यो दुवैबाट मैले सुरुमा भनेको जस्तै 10 र 15 को एलसीएम लियो भने कति आउँछ 30। यो 30 लाई के भनिन्छ टोटल वर्क भनिन्छ। अब 10 ले 30 मा डिवाइड दिनुस् कति चोटीमा जान्छ 3 चोटीमा, यहाँ 3 लेख्नुस्। अब 15 फेरि 15 ले 30 मा डिवाइड गर्नुस् कति चोटीमा जान्छ 15 टु जा 32 चोटीमा जान्छ, हो गएन। अब हेर्नुस् त यो 3 र 2 आएको छ भने यसलाई के भनिन्छ पर डे वर्क हो भनेको रामले एक दिनमा 3 युनिट काम गर्छ, हरिले एक दिनमा 2 युनिट काम गर्छ। अब
अब दुवैलाई जोडियो भने कति आउँछ 5 मिनेट। यसको मिन्स राम र हरिले एक दिनमा 5 मिनेट काम गर्छ। अब हेर्नुहोस् टोटल युनिट वर्क कति रहेको छ 30 छ। अब यो 30 टोटल युनिट वर्क रहेको छ। 1 डेज मा 5 मिनेट वर्क गर्यो भने 30 मिनेट सकिनको लागि कति लाग्छ 30/5 इज इक्वल टु कति हुन्छ 6 6 5 जा 30 त्यसैले 6 हुन्छ। 6 छ कति अप्सनमा छ त्यसैले यो आन्सर हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेशन हेर्छौं हामी। अब हेर्नुस् त यदि ए बी सी ले कुनै काम गर्छ 20 30 र 60 दिनमा गर्न सक्छ भने सबै मिली सो काम गर्दा कति दिनमा समाप्त भयो होला। अब यसमा कसरी गर्छ हामी सुनौँ न। ए बी सी ले कुनै काम गर्छ 20 30 60 दिनमा गर्न सक्छ सबै मिली सो काम गर्दा कति दिनमा समाप्त भयो होला। अब हेर्नुस् त सुरुमा ए दिएको छ भने ए लेख्छौं हामी, बी दिएको छ भने बी लेख्छौं, सी दिएको छ भने सी लेख्छौं। ए ले कति दिनमा काम गरेको छ 20 दिनमा, बी ले कति दिनमा गरेको छ 30 दिनमा, अर्को सी ले कति दिनमा गरेको छ 60 दिनमा। अब हाम्रो सुरुको जस्तै यो तीनटेको हामी के निकाल्छौं एलसीएम निकाल्छौं। 20 30 60 को एलसीएम निकाल्दाखेरि 60 आउँछ एलसीएम। यो जुन 60 एलसीएम आयो त्यसलाई के भनिन्छ टोटल युनिट वर्क भनिन्छ। हो गयो टोटल वर्क हो। अब हेर्नुस् 20 ले 60 मा डिवाइड गर्नुस् कति चोटी जान्छ 3 चोटीमा, यहाँ 3 लेख्नुस्। 30 ले 60 मा डिवाइड गर्नुस् कति चोटी जान्छ 2 चोटी जान्छ। अब 60 ले 60 मा गर्नुस् कति चोटी जान्छ 1 चोटी जान्छ। त्यसैले यहाँ 1 लेख्नुस्। ठीक छ। अब हेर्नुस् अब यो जुन भ्यालु आएको छ यो भ्यालुलाई के भनिन्छ यो भ्यालुलाई के भनिन्छ पर डे वर्क भनिन्छ। त्यसैले पर डे मा ए बी सी तीनै मिलेर कति हुन्छ 3 2 1 कति भयो 6। त तीनै जना मिलेर जम्मा 1 डेज मा 6 युनिट काम गर्छ। अब जम्मा युनिट कति दिएको छ जम्मा युनिट कति दिएको छ जम्मा दिएको छ 60 युनिट। जम्मा कति दिएको छ 60। 1 डेज मा ए बी सी ले 1 डेज मा ए बी सी ले 6 युनिट काम गर्छ भने जम्मा 60 युनिट काम गर्नको लागि कति दिन लाग्छ 60/6 इज इक्वल टु कति आयो 10। हो गएन। अब 10 छ कति अप्सनमा यो छ। त्यसकारण यो भनेको हाम्रो आन्सर हुन्छ। अब नेक्स्ट हेरौँ। नेक्स्ट हेर्नुस् ए र बी ले एउटा काम 6 दिनमा सक्छन्। यदि ए ले त्यही काम एक्लै गर्दाखेरि 10 दिनमा सक्छन् भने बी ले त्यही काम कति दिनमा सक्छ होला। अब हेर्नुस् हाम्रो प्याटर्न के भएको छ भने अब सुरुमा हामी सिम्पलबाट कम्प्लेक्स तर्फ जान्छौं। ए र बी ले एउटा काम 6 दिनमा सक्छन्। यदि ए ले एक्लै गर्दाखेरि 10 दिनमा त्यो कामलाई कम्प्लिट गर्छ भने बी लाई त्यही काम गर्नको लागि कति दिन लाग्छ। अब हेर्नुस् यसमा पनि सेम तरिकाले हामी गर्छौं। ए र बी अब ए र बी भनेको छ भने a + b = 6। ठीक छ। दुवै जना मिलेर काम गरेको छ a + b 6। अब ए एक्लै कति दिनमा गरेको छ 10 डेज मा। अब 6 र 10 को एलसीएम निकाल्नुस्। 6 र 10 को एलसीएम निकाल्यो भने कति हुन्छ 6 र 10 को एलसीएम निकाल्यो भने कति हुन्छ 30 हो। अब 30 भयो भने अब तपाईहरु भन्नुस् a + b ले 6 डेज मा गरेको छ 30। यो 30 लाई के भनिन्छ टोटल युनिट वर्क। हो गएन टोटल वर्क। अब टोटल वर्क भनेको 30 हो है। टोटल वर्क भनेको कति हो 30 हो। अब 6 ले 30 मा डिवाइड गर्नुस् 6 5 जा 35। अब 10 ले 30 मा गर्नुस् कति हुन्छ 3। ठीक छ। अब हेर्नुस् के मागेको छ क्वेशनले के मागेको छ बी। अब a + b ले 1 डेज मा 5 युनिट वर्क गर्छ। a एक्लैले 1 डेज मा 3 युनिट गर्यो भने b ले कति युनिट काम गर्छ 1 डेज मा a + b बाट a घटाएर कसको बाँकी बच्छ b को 5 बाट 3 गयो भने कति बाँकी बच्छ 2 हो। त 1 डेज मा कसले b ले 2 युनिट काम गर्यो भने जम्मा
30 मिनट। तो 30 मिनट वर्क गर्नको लागि बीलाई कति दिन लाग्छ 1 डेजमा 2 युनिट गर्छ। त्यसैले 30 मिनट गर्नको लागि कति हुन्छ 30/2 इज इक्वल टु 15 डेज। तो 15 छ अप्सनमा छ, त्यसैले यो आन्सर हुन्छ है। ठीक छ, बुझ्नुभयो? यसको आन्सर के हुन्छ? यो आन्सर हुन्छ है, यसको आन्सर के हुन्छ। नेक्स्ट हेरौँ। नेक्स्ट ए र बी एउटा काम 10 दिनमा सक्छन्। ए ले त्यही काम एक्लै गर्दाखेरि 12 दिनमा सक्छन् भने बी ले त्यही काम कति दिनमा सक्छ होला? भनेको ए र बी ले 10 दिनमा कुनै काम गर्न सक्छ। ए ले त्यही काम गर्नको लागि गर्यो भने 12 दिन लाग्छ। त बी लाई त्यही काम गर्नको लागि कति दिन लाग्छ? सेम तरिकाले सेम प्याटर्नमा आधारित छ। a प्लस b दिएको छ भने हामी सुरुमा a प्लस b लेख्छौं। a प्लस b दिएको छ भने हामी यहाँ a प्लस b लेख्छौं। यसमा ल हेर्नुस् है, a प्लस b ले कति दिनमा काम गरेको छ? 10 दिनमा। a एक्लै कति दिनमा काम गरेको छ? 12 दिनमा। भनेको 12 दिनमा ए ले गर्न सक्छ, a प्लस b 10 दिनमा मात्रै गर्न सक्छ। अब दुवैको हामी के निकाल्छौं? एलसीएम। 10 र 12 को एलसीएम कति आउँछ? 10 र 12 को एलसीएम कति आउँछ भन्नुस्? 10 र 12 हेर्नुस्, जुन ठुलो छ भने त्यो ठुलोको हामी डबल गर्छौं। 12 टु जा 24, 12 3 जा 36, 12 4 जा 48, 12 पंचे 60 भनेको यहाँ कति आउँछ? 60 आउँछ। अब a प्लस b ले जम्मा 10 डेजमा काम लागि सक्छ। a ले एक्लै त्यही कामलाई गर्यो भने 12 दिनमा सक्छ। अब हेर्नुस्, 10 लाई 60 मा 10 ले डिवाइड गर्नुस् कति आउँछ? 6 आउँछ। हो गएन? 12 ले 60 मा डिवाइड गरौँ, यो भनेको 5 चोटिमा जान्छ। हो गएन? अब हेर्नुस्, a प्लस b ले 1 डेजमा यो भनेको पर युनिट वर्क हो। भनेको 1 डेजमा a प्लस b ले 6 युनिट काम गर्छ। 1 डेजमा a मात्रै 5 युनिट काम गर्छ भने a प्लस b बाट a को काम घटाइदियो भने कसको बाँकी बच्छ? b को काम बच्छ। त b को 6 बाट भाग गर्यो भने कति बाँकी बच्छ? 1 बच्छ। 6 बाट 5 गुणे 1, a प्लस b बाट त a गयो भने a b बाँकी बच्छ। त b ले 1 डेजमा कति युनिट काम गर्छ? 1 युनिट। त जम्मा कति युनिट काम गर्नुपर्छ? 60 युनिट। तो 60 लाई 1 ले डिवाइड गर्यो भने कति हुन्छ? 60। हो गएन? यसकारण यसको आन्सर कति हुन्छ? 60 हुन्छ है आन्सर। यसको 60 हुन्छ आन्सर। अब नेक्स्ट हेरौँ। a प्लस b ले हेरौँ है, a प्लस b ले कुनै काम 12 दिनमा, b प्लस c ले सोही काम 15 दिनमा, c प्लस a ले सोही काम 20 दिनमा सक्छन् भने कति दिनमा सबैले काम गर्दा कार्य सम्पन्न हुन्छ? यस्तो क्वेशन आएको छ। यसमा अप्सन हेर्नुस्, a b c d e जम्मा 5 वटा राखिएको छ। ठीक छ, अब हेर्नुस् त, a प्लस b ले कति दिनमा काम गरेको छ? a प्लस b ले हेर्नुस्, a प्लस b ले कुनै काम 12 दिनमा गर्न सक्छ। त हामी के लेख्छौं भने a प्लस b सुरुमा ल a प्लस b कति दिनमा काम गरेको छ? 12 दिनमा। a प्लस b इज इक्वल टु 12 लेख्नुस्, 12 लेख्नुस्, 12 यस्तो लाइन दिएर है। अब त्यसपछि के भनेको छ भने b प्लस c ले कति दिनमा काम गरेको छ? b प्लस c ले 15 दिनमा। ठीक छ, c प्लस a ले कति दिनमा काम गरेको छ? 20 दिनमा गरेको छ। ठीक छ, अब 12 15 र 20 को एलसीएम लिनुस्। सबैलाई ठुलो कुन 20 गुना 40, 40 मा 15 मा डिवाइड जाँदैन, 20 या 60, यसको एलसीएम कति हुन्छ? 60 हुन्छ। 60 लिनुस्। ठीक छ, अब हेर्नुस् त, अब 12 लाई 60 ले 12 पंचे 60 यो भनेको कति आउँछ? 5 आउँछ। b प्लस c 15 5 को 60 भनेको यो 4 भयो। c प्लस a 20 आएको छ,
20 भनेको 60 लाई 20 ले डिवाइड गर्ने भने कति हुन्छ 3 चोटीमा जान्छ 3 लेख्नुस् यसलाई के भनिन्छ पर युनिट वर्क भनिन्छ के भनिन्छ पर युनिट वर्क भनिन्छ अब हेर्नुस् अब यहाँ हेर्दाखेरि के आउँछ भने a plus b ले एक दिनमा 5 युनिट वर्क काम गर्छ b plus c ले एक दिनमा 4 युनिट काम गर्न सक्छ c plus a ले एक दिनमा 3 युनिट काम गर्न सक्छ यसको मिनिङ के भन्नु भने अब तीनटैमा हेर्नुस् यहाँ पनि a यहाँ पनि a यहाँ पनि b यहाँ पनि b यहाँ पनि c यहाँ पनि c रहेको छ त्यसैले a कति भयो 2a b कति भयो 2b c कति भयो 2c हो गएन यहाँ हेर्नुस् त तीनटै a plus b b plus c c plus a 2a 2b 2c ले जम्मा 1 डेज मा कति काम गर्छ 5 4 5 4 9 9 3 12 भनेको जम्मा 12 युनिट वर्क गर्छ हो गएन अब 12 युनिट वर्क गर्यो भने 2 कमन यसबाट जिकौं कति बाँकी बच्छ a plus b plus c बाँकी बच्छ अब यो 12 भनेको यता आउने कति हुन्छ 6 हुन्छ a plus b plus c यसको मिनिङ के भयो भने 1 डेज मा a b c ले जम्मा 6 युनिट वर्क गर्छ कति युनिट काम गर्छ 6 युनिट यदि 1 डेज मा 6 युनिट मात्रै काम गर्न सक्छ भने अब त्यसको a कति युनिट काम गर्नुपर्छ 60 युनिट काम गर्नुपर्छ त 60 युनिट काम गरेर 1 डेज मा 6 युनिट काम गरेर 60 युनिट काम गरेर कति लाग्छ 60/6 इज इक्वल टु कति भयो 10 त्यसकारण 10 छ कतै छ इ नम्बरको त्यसको आन्सर इ नम्बर हुन्छ 10 हुन्छ अब यही क्वेशन मा मानौ सो यदि क्वेशनले सोधेको भए जे a ले कति दिनमा मात्रै काम गर्न सक्छ त यसबाट के गर्छ भने b plus c जहाँ छ त्यसको भ्यालु हामी घटाइदिन्छौं त 6 बाट 4 गर्ने कति बाँकी बच्छ 2 त 60 लाई 2 ले डिवाइड गर्ने कति हुन्छ 30 त 30 दिनमा यो कसले a ले मात्रै काम गर्न सक्छ यसैगरी क्वेशनले सोध्यो भने a ले b ले मात्रै काम गर्यो भने के गर्छौ a र c को हामी काम घटाउँछौ a र c ले कति दिनमा काम गरे 1 डेज मा कति काम गरेको छ 3 युनिट र a plus b plus c ले कति गरेको छ 6 युनिट 6 बाट 3 लाई घटाइदिन्छु 3 बाँकी बच्छ 60 लाई 3 ले डिवाइड गर्छु 20 आउँछ 20 भनेको कसको काम गर्न जान्छ यसमा c को काम गर्न जान्छ ठीक छ यस्तो तरिकाले गर्नुपर्छ अब नेक्स्ट क्वेशन हेरौं a plus b ले कुनै काम 72 दिनमा त हामी सेम सिमिलर तरिकाले हामी गर्छौं यसमा a plus b ले 72 दिनमा त हामी यहाँ a plus b लेख्छौं a plus b ले 72 दिनमा काम गरेको छ ठीक छ त्यसैगरी b plus c ले कति दिनमा काम गरेको छ b plus c ले 120 दिनमा गरेको छ c plus a ले कति दिनमा काम गर्छ c plus a ले 90 दिनमा काम गर्छ हो गएन अब यसमा 72 120 र 90 यो तीनटैको हामी के निकाल्छौं एलसीएम निकाल्छौं भने एलसीएम कति आउँछ हेरौँ त 72 120 र 90 12 गुना 14 सरी 12 गुना 24 12 तिया 36 360 हेर्नु त 12 गुना 24 24 मा 90 ले डिवाइड जाँदैन 9 ले डिवाइड जाँदैन 12 36 360 हुन्छ 360 मा 72 ले डिवाइड जाँदैन 72 भनेको 72 है त 7 5 35 350 7 गुना 5 गुना 10 त भने 350 प्लस 10 गर्यो भने 360 हुन्छ त्यसैले यसको एलसीएम कति आउँछ 360 अब हामीले यसलाई टाइमलाइनमा रिप्रेजेन्ट गर्दियौ 360 पनि भयो हो गएन अब a plus b ले जम्मा 72 भनेको यसले 72 ले 360 लाई डिवाइड गर्ने कति चोटीमा जान्छ 5 चोटीमा हो गएन यहाँ हामी के लेख्छौं 5 यहाँ लेखौ है 5 b plus c 120 12 36 यो कति चोटीमा जान्छ 3 चोटीमा c plus a 90 9 चौको 36 यो भनेको कति चोटीमा जान्छ 4 चोटीमा हो गएन गयो अब हेर्नुस् त यहाँ a plus b ले 1 डेज मा जो भनेको के हो 5 युनिट के हो पर युनिट वर्क हो भनेको 1 डेज मा 5 युनिट काम गर्छ b plus c ले 1 डेज मा जो भनेको के हो टोटल वर्क हो यो भनेको टोटल वर्क हो
बी प्लस सी ले 1 डेजमा 3 युनिट काम गर्छ, सी प्लस ए ले 1 डेजमा 4 युनिट काम गरेको छ। अब तीनटै जति पार्टिसिपेन्ट मेम्बरहरु छ सबैहरुले 1 डेजमा कति युनिट काम गर्छ? 5 3 8 8 4 12। अब 12 युनिट काम गरेको छ है, यो भनेको 12 हो, यो भनेको 12 युनिट काम हो। अब यसैमा ए भनेको 2a यहाँ कति हुने भयो 2b, यहाँ कति हुने भयो 2c। यसबाट 2 कमा झिक्नुस्, कति बाँकी बच्यो? a प्लस b प्लस c हो गएन? अब 12 लाई 2 ले डिवाइड गरे भने कति हुन्छ? 6a प्लस b प्लस c। अब हेर्नुस् त a प्लस b प्लस 6c ले जम्मा 1 डेजमा कति युनिट काम गर्न सक्छ? 6 युनिट। गर्नुपर्ने कति? 360 हो गएन? त्यसकारण 360 लाई हामीले कतिले डिवाइड गर्छौं? 6 ले डिवाइड गर्छौं। 6 6 जा 30 भनेको 60 आयो। 60 सबैले कति अप्सनमा छ, त्यसैले यसको आन्सर कति हुन्छ? 60 हुन्छ। अब यही क्वेशनमा अघि भनेको जस्तै यदि ए ले मात्रै कति दिनमा यो काम गर्न सक्छ भन्ने क्वेशन सोध्यो भने के गर्छ हामी? a प्लस b प्लस c बाट b प्लस c को घटाइदिन्छौं। कसको बाँकी हुन्छ? त्यसपछि बाँकी भइहाल्छ a को, अनि a ले हामी 360 भनेको टोटल युनिटलाई डिवाइड गर्छौं, जति आउँछ त्यो भनेको आन्सरमा जान्छ। ठीक छ? यसै तरिकाले यो गर्नुपर्छ। नेक्स्ट हेरौँ। अब ए ले कुनै काम 12 दिनमा, बी ले 18 दिनमा गर्छ, दुई मिली उक्त काम कति दिनमा सकिला। अब यस्तो किसिमको क्वेशन तपाईहरुलाई अलरेडी मैले भनिसकेको छु। अब यो क्वेशन ट्राई गर्नुपर्छ है। त्यही पनि एकचोटी हेरिहालौँ त। ए ले कुनै काम 12 दिनमा गरेको छ। अब हेर्नुस् ए कति दिनमा? 12 दिनमा। बी ले कति दिनमा गरेको छ? 18 दिनमा। ठीक छ? 12 र 18 को एलसीएम लिनुस्, कति आउँछ? 18 र 36, 12 र 36 भनेको 36 आउँछ। 12 ले 36 मा डिवाइड गर्नुस्, 12 र 36 3 आयो, 18 र 36 भनेको 2 आयो। हो गएन? अब 12 र 18 आएको छ। यो भनेको पर डे, यो भनेको के हो? पर युनिट वर्क हो। यो 36 भनेको के हो? टोटल युनिट वर्क हो। टाइमलाइनमा हामी हेरेर दिन्छौं यहाँ 36 हो गएन? ठीक छ? अब हेर्नुस् त ए र बी दुवै जना मिलेर गर्यो भने 1 डेजमा कति युनिट काम गर्छ? 3 र 2 लाई जोड्यो भने 5, 1 डेजमा 5 युनिट काम गर्छ। गर्नुपर्ने कति युनिट काम? 36। तो 36 लाई 5 ले डिवाइड गर्यो भने आउने दिन भनेको दुवै जना मिलेर गर्ने दिन हो गएन? तो 36 लाई 5 ले डिवाइड गर्यो, जति बेला 5 तलमा आउँछ भने 2 लिएर हामी तलमा मल्टिप्लाई गर्छौं। यो सल्भिङ प्रोसेस हो। 36 2 जा 72, 72 बाइ 10 भनेको 7.2। कति अप्सनमा छ? 6 भने यो आन्सर हुन्छ है। यसको आन्सर 7.2 हुन्छ। नेक्स्ट हेरौँ। हेर्नुस् ए र बी ले कुनै काम 20 दिनमा गर्छन्। ए एक्लैलाई 36 दिन लाग्छ भने बी एक्लैलाई उक्त काम गरेर कति दिन लाग्छ? ठीक छ? अब हेर्नुस् सेम तरिकाले हामी गर्छौं। यो त हामीले अघि यस्तो किसिमको क्वेशन गरिसकेका छौं। हामी सायद गर्न सक्छौं होला। यो तपाईहरु ट्राई गर्नु होला है। ल नेक्स्ट क्वेशन हेर्छौं। एकचोटी हामी यो हेर्छौं है। हामी एकचोटी गरिसकेका छौं, त्यो पनि एकचोटी हेरिहाल्छौं है यो क्वेशन। हेर्नुस् त एबीसी ले क्रमशः काम गरेर 10 12 15 दिनमा भनेको हामी के लेख्छौं भने यहाँ ए यहाँ भनेको यहाँ लेख्छौं ए बी सी। ए ले कति दिनमा गरेको छ काम? 10 दिनमा। बी ले कति दिनमा गरेको छ? 12 दिनमा। सी ले कति दिनमा गरेको छ? 15 दिनमा। यो तीनैको एलसीएम निकाल्नुस्। एलसीएम भनेको 60 आउँछ। 10 सके 60 भनेको 6 आयो। 12 पंचे 60, 5 आयो। 15 चुको 60 भनेको 4 आयो। ठीक छ? अब यसलाई के भनिन्छ? टोटल युनिट वर्क। अब यसलाई के भनिन्छ? पर डे वर्क।
अब यसको पनि के भयो भने ए ले 1 डेजमा 60 युनिट काम गर्छ, बी ले 1 डेजमा 5 युनिट काम गर्न सक्छ, सी ले 1 डेजमा 4 युनिट काम गर्न सक्छ। भनेको 1 डेजमा तीनवटाले मिलायो भने कति हुन्छ 6 5 11 11 र 4 ले युनिट भयो 15 हो कि हैन। अब 15 युनिट काम गरेको छ 1 डेजमा त गर्नुपर्ने हो कति काम, गर्नुपर्ने हो 60 काम 60 युनिट हो कि हैन। 1 डेजमा 50 युनिट गर्छ भने 60 युनिटमा 60 युनिट गर्नको लागि कति लाग्छ 60/50 इज इक्वल टु 15 को 60 भनेको 4 भयो, यो भनेको 4 यसको आन्सर हुन्छ। ठीक छ, यसो तरिकाले यो गर्छ। नेक्स्ट हेर्छ हामी नेक्स्ट PQR ले कुनै काम 15 दिनमा गर्न सक्छन्, P र Q ले सो काम 20 दिनमा गर्छ भने R लाई मात्र कति दिन लाग्ला। सेम तरिकाले हामी गर्छौं, सिमिलरली छ, यो सजिलो क्वेशन रहेको छ। ल हेरौँ त ल हेर्नुस् त PQR भनेको छ त हामी के लेख्छौं भने सुरुमा PQ र R भनेको P plus Q plus R ले कतिमा काम गरेको छ 15 दिनमा, P plus Q ले कतिमा काम गर्छ 20 दिनमा। सुरुमा हाम्रो प्रोसेस के हो 15 र 20 को एलसीएम लिन्छौ, 15 र 20 को एलसीएम लिनु कति आउँछ ठुलो गुण 20 गुणा 40 40 मा 15 ले डिवाइड जाँदैन, त्यसकारण 40 ले गयो आउँदैन, 20 या 60 60 मा जान्छ 15 ले पनि डिवाइड, त्यसकारण यो हुन्छ एलसीएम है 15 को 60 या 4 लेख्छौ, 20 या 60 या 3 लेख्छौ हो कि हैन। अब हेर्नुस् त यसलाई के भनिन्छ पर डे वर्क, के भनिन्छ पर डे वर्क, यसलाई के भनिन्छ टोटल वर्क हो कि हैन। अब 1 डेजमा P plus Q plus R ले कति काम गर्न सक्छ 4 युनिट काम गर्न सक्छ, P plus Q ले 1 डेजमा 3 युनिट काम गर्न सक्छ हो कि हैन। 1 डेजमा कति काम गर्न सक्छ 3 युनिट काम गर्न सक्छ। त्यसैले 1 डेजमा अब हामीले कसको काम निकाल्नुपर्छ R को, त P plus Q plus R बाट P plus Q को भ्यालु घटायो भने कसको बाँकी बच्न जान्छ R को, कसको R को। त्यसैले R इज इक्वल टु के लेख्न सक्छौ P plus Q plus R minus P plus Q हो कि हैन। यसको वर्क कति रहेको छ 4, यसको कति रहेको छ 3, त कसको रिमेनिङ वर्क कसको हो R को। त्यसैले R 1 डेजमा 1 युनिट मात्रै काम गर्न सक्छ, गर्नुपर्ने हो कति काम 60 युनिट। 60 युनिट काम गर्नलाई 1 डेजमा 1 युनिट गर्न 60 डेज लाग्छ, 1 डिवाइड गर्यो भने 60, यो भनेको 60 हाम्रो आन्सर हुन्छ। अप्सनमा छ छैन छ, त्यसरी यो आन्सर हुन्छ। ठीक छ, अब नेक्स्ट हेरौँ है, यस्तै प्रोसेसमा यो गर्नुपर्छ। अब हेर्नुस् है अब के रहेको छ भने A B C ले कुनै काम 10 दिनमा गर्छन्, A एक्लैलाई 40 दिनमा, B एक्लैलाई 30 दिनमा गर्न सक्छ भने C एक्लैले कति दिनमा गर्ला भनेर क्वेशन आयो भने कसरी गर्छ। A B C ले कुनै काम 10 दिनमा गर्न सक्छ, त हामी सेम तरिकाले यहाँ लेख्छौं A plus B plus C ले कति दिनमा काम गरेको छ 10 दिनमा, त 10 लेखौं। A एक्लै कति दिनमा काम गरेको छ A एक्लै काम कति दिनमा गरेको छ 40 दिनमा, B एक्लै कति दिनमा काम गरेको छ 30 दिनमा, 30 लेख्छौं। ठीक छ, अब प्रोसेस मैले अघिदेखि भन्दै आएको प्रोसेसबाट सुरुमा 10 40 र 30 को के निकाल्नु पर्यो एलसीएम। त्यो एलसीएम निकाल्दाखेरि यसको एलसीएम कति आउँछ 120 हो, 120 आउँछ। यो 120 लाई के भनिन्छ टोटल वर्क भनिन्छ। ठीक छ, टोटल वर्कको भ्यालु कति 120। अब हेर्नुस् त अब जुन यहाँ 10 भ्यालु रहेको छ भने 10 ले 120 मा डिवाइड गर्दाखेरि कति चोटी जान्छ 12 चोटीमा, यहाँ लेख्छौ 12। अब 40 लाई 120 ले गर्यो भने डिवाइड गर्यो भने कतिमा जान्छ 0 4 या 12 भनेको कति चोटीमा 3 चोटीमा। यहाँ 30 ले 120 मा डिवाइड गर्यो भने कति चोटी जान्छ 4 चोटीमा, यहाँ 4 लेख्छौ। ठीक छ, अब हेर्नुस्
अब यो 12 3 4 जुन आएको छ भने अब यसको नाम के हो 12 3 4 यसको भनेको पर डे वर्क हो भनेपछि को A plus B plus C ले एक दिनमा 12 युनिट काम गरेको छ। A एक्लै एक दिनमा 3 युनिट मात्रै काम गर्न सक्छ। B एक्लै एक दिनमा 4 युनिट मात्रै काम गर्न सक्छ। ठीक छ। अब हेर्नुस् क्वेशनले के मागेको छ C एक्लै कति दिनमा काम गर्ला। त अब यसबाट के गर्छौ भने A plus B plus C बाट A को काम पनि हटाइदियो कसको A को B को पनि काम हटाइदियो भने कसको बाँकी बच्न जान्छ C को। त्यसकारण A plus B को भ्यालु कति 12 12 बाट 3 घटाउ कति बाँकी बच्छ 9 अब 9 बाट 4 घटाउ फेरि कति बाँकी बच्छ 5 त्यसकारण C एक्लै 1 डेज मा कति युनिट काम गर्न सक्छ 5 युनिट। ठीक छ। अब गर्नु पर्ने कति युनिट भयो 120 युनिट 120 अब 1 डेज मा 6 ले कति युनिट काम गरेको छ 5 त 5 युनिट गरेको छ भने के गर्छ हामी 120 लाई 5 युनिट गरिदिन्छौँ हो कि हैन 1 डेज मा 5 युनिट वर्क गर्न सक्छ भने 120 गर्नको लागि कति लाग्छ 120 बाइ 5 अब 5 आउने बित्तिकै भने तपाईलाई अघि पनि भनेको थिए 5 आउने बित्तिकै 2 ले मल्टिप्लाई गर्छौं 2 ले मल्टिप्लाई गर्छौं 12 गुणा 24 240 बाइ 5 गुणा कति भयो 10 0 0 क्यान्सल 24 24 ले कति छ अप्सनमा छ त्यसको आन्सर कति हुन्छ 24 हुन्छ है त्यस्तो। अब हेर्नुस् यसमा P Q R ले कुनै काम 40 दिनमा गर्न सक्छ P ले मात्र 120 दिनमा गर्न सक्छ Q र R मिली उक्त काम कति दिनमा सक्छ होला। क्वेशन आएको छ भने के गर्छ सुरुमा हेरौँ है। यसमा सुरुमा हामी अब हेर्नुस् P Q R ले कुनै काम 40 दिनमा हामी सेम तरिकाले लेख्छौं P plus Q plus R ले कति दिनमा काम गरेको छ 40 दिनमा। ल P एक्लै कति दिनमा काम गरेको छ P एक्लै 120 दिनमा 120 दिनमा काम गरेको छ। ठीक छ। अब हेर्नुस् प्रोसेस अनुसार अघि भनेको प्रोसेस अनुसार यो दुईटैको एलसीएम निकालौं कति आउँछ 120 4 के 12 यो कति हुन्छ 3 120 1 जा 120 1 हो। अब 3 र 1 लाई कसलाई के भन्छ पर डे वर्क हो गएन। अब मागेको क्वेशनले के मागेको छ Q र R मिली उक्त काम कति दिनमा सक्छन् होला। अब हेर्नुस् P plus Q plus R ले 1 डेज मा 3 युनिट P ले एक्लै 1 डेज मा 1 युनिट गर्यो भने अब Q र R हेर्नुस् यो P अब हेर्नुस् यो P र यो P यो दुईटा के भयो क्यान्सल। अब क्यान्सल गर्यो भने कसको बाँकी बच्छ Q र R। यसको मिस के भयो भने P Q R बाट P को काम घटायो भने कसको बाँकी बच्न जान्छ Q र R को कतिको Q plus R को कतिको काम बच्छ 3 बाट गुणा गर्ने 2 बाँकी बच्छ कतिको काम हो 1 डेज मा कति युनिट काम गर्छ 20 त्यसैले कति युनिट काम गर्नुपर्छ 120 काम गर्नलाई कति लाग्छ 120/2 भनेको यो कति आयो 60। त्यसकारण अप्सनमा पनि छ 60 छ भने यो आन्सर हुन जान्छ। ठीक छ सजिलो छ। अब हेर्नुस् है क्वेशन हामीले जहिले पनि गर्ने बेलामा यसको मैले तपाईहरुलाई धेरै किसिमको टाइमलाइन वर्क धेरै मेथडबाट हुने गर्दछ तर जस्तै रेसियो मेथडबाट पनि बन्छ 1 डेज वर्कबाट पनि बन्छ अनि त्यसैले पर्सेन्टेज तरिकाले पनि बन्ने गर्छ। तर मलाई लाग्यो अनुसार सबभन्दा सजिलो भनेको के हो भने सबभन्दा सजिलो भनेको हाम्रो यो एलसीएम मेथड रहेको छ। एलसीएम मा के गर्नुपर्छ म्यानुअली जति तीनवटाको जस्तै P plus Q plus R दिएको छ P र Q को मात्रै माग्यो भने हामी निकाल्न सक्छौं R को मात्रै माग्यो भने हामी निकाल्न सक्छौं P को मात्रै भन्यो भने मात्रै निकाल्न सक्छौं। तर दिएको कन्डिसन अनुसार हामी निकाल्दै जान्छौं। सुरुमा तीनटैबाट एलसीएम निकाल्छौं अनि एलसीएम निकालिसकेपछि जति भ्यालु आउँछ अब त्यसैलाई हामी त्यसै भ्यालुहरुलाई कन्सिडर गरेर कुन भ्यालुबाट कुन भ्यालु घटाउनु पर्छ फेरि दिएको भ्यालुबाट कुन भ्यालु घटाउनु पर्छ यो सोचेर हामी गर्न सक्छौं। ठीक छ।
अब कुनै किसिमको अप्ठ्यारो आयो भने तपाईहरु यो सोध्नु होला गर्नु होला है। धन्यवाद।